मेरा प्यारा देशवासीहरू नमस्कार। नयाँ विषयहरूको साथ, नयाँ प्रेरक उदाहरणहरूको साथ, नयाँ नयाँ सन्देशहरूलाई समेट्दै एकपल्ट फेरि म तपाईँहरूसित मन की बात गर्न आएको छु। थाहा छ, यसपल्ट मलाई सबैभन्दा धेरै चिठीहरू र सन्देश कुन विषयलाई लिएर प्राप्त भएको छ। यो विषय यस्तो छ जुन इतिहास, वर्तमान अनि भविष्य तीनवटा चिजहरूसित जोडिएको छ। म कुरा गर्दैछु देशलाई प्राप्त भएको नयाँ प्रधानमन्त्री सङ्ग्रहालयको। यो 14 अप्रेल बाबा साहेब अम्बेडकरको जन्म जयन्तीमा प्रधानमन्त्री सङ्ग्रहालयको लोकार्पण भएको छ। यसलाई देशका नागरिकहरूका लागि खोलिदिएको छ। एकजना श्रोता छन्, श्रीमान सार्थकज्यू। सार्थकज्यू जो गुरुग्राममा बस्छन् अनि पहिला मौका मिल्न साथ उनले प्रधानमन्त्री सङ्ग्रहालय हेरेर आएका छन्। सार्थकज्यूले नमो एपमा जुन सन्देश मलाई लेखेका छन् त्यो एकदमै इन्ट्रेस्टिङ छ। उनले लेखेका छन् कि उनी वर्षौँदेखि न्युज च्यानल हेर्छन्, खबर कागज पढ्छन्, सोसियल मिडियासित पनि कनेक्टेड छन्। यसैले उनलाई लाग्दथ्यो कि उनको जेनरल नलेज धेरै राम्रो होला। तर जब उनी पीएम सङ्ग्रहालय गए तब उनी निकै चकित भए। उनलाई अनुभव भयो कि उनी आफ्नो देश अनि देशलाई नेतृत्व गर्नेहरूको बारेमा धेरै केही जान्दैनन्। उनले पीएम सङ्ग्रहालयका केही यस्ता चिजहरूको बारेमा लेखेका छन् जो उनको जिज्ञासालाई अझ बढाउने प्रकारको थियो। जस्तै उनी लाल बहादुर शास्त्रीजीको त्यो चर्खा देखेर धेरै खुसी भए जो उनले ससुरालीमा उपहारमा पाएका थिए। उनले शास्त्रीजीको पासबुक पनि देखे अनि यो पनि देखे कि उनीसित कति कम बचत थियो। सार्थकज्यूले लेखेका छन् कि उनलाई यो पनि थाहा थिएन कि मोरारजी भाई देसाई स्वतन्त्रता सङ्ग्राममा सामेल हुनभन्दा अघि गुजरातमा डेप्युटी कलेक्टर थिए। प्रशासनिक सेवामा उनको एउटा लामो करियर रहेको थियो। सार्थकज्यू चौधरी चरण सिंहज्यूको विषयमा लेख्दछन् कि उनलाई थाहा थिएन कि जमिनदारी उन्मूलनको क्षेत्रमा चौधरी चरण सिंहज्यूको एकदमै ठुलो योगदान थियो। यति मात्र होइन, उनी अघि लेख्दछन्, जब ल्यान्ड रिफर्मको बारेमा त्यहाँ मैले देखेँ कि श्रीमान पीवी नरसिम्हा रावज्यूले ल्यान्ड रिफर्मको काममा एकदमै गहिरो रुचि लिन्थे। सार्थकज्यूलाई पनि यस म्युजियममा आएर नै थाहा लाग्यो कि चन्द्रशेखरज्यूले 4000 किलोमिटर भन्दा अधिक पैदल हिँडेर ऐतिहासिक भारत यात्रा गरेका थिए। उनले जब सङ्ग्रहालयमा ती चिजहरू देखे जुन अटलज्यूले उपयोग गर्थे, उनको भाषणहरू सुने, तब उनी गर्वले भरिएका थिए। सार्थकज्यूले यो पनि बताए कि यस सङ्ग्रहालयमा महात्मा गान्धी, सरदार पटेल, डाक्टर अम्बेडकर, जयप्रकाश नारायण अनि हाम्रा प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूको बारेमा पनि धेरै रोचक जानकारीहरू छ। साथीहरू, देशका प्रधानमन्त्रीहरूको योगदानलाई याद गर्नुको लागि आजादीको अमृत महोत्सव भन्दा राम्रो समय अरू के हुन सक्छ। देशको लागि यो गौरवको कुरा हो कि आजादीको अमृत महोत्सवले एउटा जनआन्दोलनको रूप लिइरहेको छ। इतिहासलाई लिएर मानिसहरूको रुचि धेरै बढिरहेको छ। अनि यस्तोमा पीएम म्युजियम युवाहरूको लागि पनि आकर्षणको केन्द्र बनिरहेको छ, जसले देशको अनमोल विरासतसित त्यसलाई जोडिरहेको छ। त्यसै त साथीहरू, जब म्युजियमको बारेमा तपाईँसित यति धेरै कुरा भइरहेको छ तब मलाई पनि तपाईँहरूसित केही प्रश्न सोध्ने मन भयो। हेरौँ तपाईँको जेनरल नलेजले के भन्छ, तपाईँलाई कति जानकारी छ। मेरा नौजवान साथीहरू, तपाईहरू तयार हुनुहुन्छ? तपाईँ त्यसको उत्तर नमो एपमा सोसियल मिडियामा #म्युजियम क्विजको साथ सेयर गर्न सक्नुहुन्छ अनि अवश्य गर्नुहोस्। मेरो तपाईँसित आग्रह छ कि तपाईँ यी सबै प्रश्नहरूको जवाब अवश्य दिनुहोस्। यसबाट देशभरिका मानिसहरूमा म्युजियमलाई लिएर रुचि अझ बढ्नेछ। के तपाईँलाई थाहा छ कि देशको कुन सहरमा एउटा प्रसिद्ध रेल म्युजियम छ
जहाँ पछिल्लो 45 वर्षहरूदेखि मानिसहरूलाई भारतीय रेलको विरासत देख्ने मौका मिलिरहेको छ। म तपाईँलाई अझ एउटा क्लू दिन्छु। तपाईँ यहाँ फेरी क्विन सलोन अफ प्रिन्स अफ वेल्सदेखि लिएर फायरलेस स्टिम लोकोमोटिभ यो पनि देख्न सक्नुहुन्छ। के तपाईँलाई थाहा छ कि मुम्बईमा त्यो कुन चाहिँ म्युजियम छ जहाँ हामी एकदमै रोचक तरिकाले करेन्सीको इभोल्युसन देख्न सक्छौँ? यहाँ ईसा पूर्व 6औं शताब्दीको सिक्का विद्यमान छ, त अर्कोतर्फ ई मनी पनि विद्यमान छ। तेस्रो प्रश्न, विरासत ए खालसा यस म्युजियमसित जोडिएको छ। के तपाईँलाई थाहा छ यो म्युजियम पन्जाबको कुन सहरमा अवस्थित छ? पतङ्गबाजीमा त तपाईँ सबैलाई आनन्द त आउँछ नै होला। अघिल्लो प्रश्न यसैसित सम्बन्धित छ। देशको एकमात्र काइट म्युजियम कहाँ छ? आउनुहोस् म तपाईँहरूलाई एउटा क्लू दिन्छु। यहाँ जुन सबैभन्दा ठुलो पतङ्ग राखिएको छ त्यसको आकार 22 गुणा 16 फिट छ। केही याद आयो? होइन भने यही अझ एउटा कुरा बताउँछु। यो जुन सहरमा छ त्यसको बाबुसित विशेष नाता रहेको छ। बाल्यकालमा डाक टिकटहरू सङ्ग्रहको सौक कसलाई हुँदैन र? तर के तपाईँलाई थाहा छ कि भारतमा डाक टिकटसित जोडिएको नेसनल म्युजियम कहाँ छ? म तपाईँलाई अझ एउटा प्रश्न गर्छु। गुलशन महल नामको भवनमा कुन चाहिँ म्युजियम छ? तपाईँको लागि क्लू यो छ कि यस म्युजियममा तपाईँ फिल्मको डाइरेक्टर पनि बन्न सक्नुहुन्छ, क्यामेरा एडिटिङको विशेषतालाई पनि देख्न सक्नुहुन्छ। अच्छा, के तपाईँ यस्तो कुनै म्युजियमको बारेमा जान्नुहुन्छ जसले भारतको टेक्सटाइलसित जोडिएको विरासतलाई सेलिब्रेट गर्दछ? यस म्युजियममा मिनिएचर पेन्टिङ्स, जैन म्यानुस्क्रिप्ट्स, स्कल्पचर्स धेरै कुरा छ। यसलाई आफ्नो युनिक डिस्प्लेको लागि पनि जानिन्छ। साथीहरू, टेक्नोलोजीको यस दौडमा तपाईँको लागि यसको उत्तर खोज्नु एकदमै सजिलो छ। यी प्रश्नहरू मैले यस कारण सोधेँ ताकि हाम्रा नयाँ पिँढीमा जिज्ञासा बढोस्, उनीहरू यसको बारेमा अझ पढुन्, यसलाई देख्न जाउन्। अब त म्युजियम्सको महत्त्वको कारणले धेरै मानिस आफै अघि आएर म्युजियम्सको लागि धेरै दान पनि गरिरहेका छन्। धेरै मानिसहरू आफ्नो पुरानो कलेक्सनलाई, ऐतिहासिक चिजहरूलाई पनि म्युजियम्समा दान गरिरहेका छन्। तपाईँ जब यस्तो गर्नुहुन्छ तब एक प्रकारले तपाईँ एउटा सांस्कृतिक पुँजीलाई सम्पूर्ण समाजसित साझा गर्नुहुन्छ। भारतमा पनि मानिसहरू अब यसको लागि अघि आइरहेका छन्। म यस्ता सबै निजी प्रयासहरूको पनि सराहना गर्दछु। आज बदलिँदो समयमा अनि कोभिड प्रोटोकल्सको कारणले सङ्ग्रहालयमा नयाँ तौर तरिका अप्नाइरहेको छ। म्युजियम्समा डिजिटाइजेसनमाथि पनि फोकस बढेको छ। तपाईँ सबैलाई थाहा छ कि 18 मईको दिन सम्पूर्ण संसारमा इन्टरनेसनल म्युजियम डे मनाइनेछ। यसलाई ध्यानमा राखेर मेरा युवा साथीहरूको लागि मसित एउटा आइडिया छ। किन आउने छुट्टीमा तपाईँ आफ्नो साथीहरूको मण्डलीको साथ कुनै स्थानीय म्युजियममा हेर्न नजाने? तपाईँ आफ्नो अनुभव #म्युजियम मेमोरिजको साथ अवश्य साझा गर्नुहोस्। तपाईँले यसो गर्नुभयो भने अरूको मनमा पनि सङ्ग्रहालयहरूलाई लिएर जिज्ञासा बढ्नेछ। मेरा प्यारा देशवासीहरू, तपाईँ आफ्नो जीवनमा धेरैवटा सङ्कल्प लिनुहुन्छ होला, त्यसलाई पुरा गर्नको लागि परिश्रम पनि गर्नुहुन्छ होला। साथीहरू, तर हालैमा मलाई यस्तो सङ्कल्पको बारेमा पत्तो लागेको छ जो साँच्चै एकदमै अलग थियो, एकदमै अनौठो थियो। यसैले मैले सोचेँ कि यसलाई मन की बातका श्रोताहरूसित अवश्य सेयर गर्नेछु। साथीहरू, के तपाईँ सोच्न सक्नुहुन्छ कि सबै आफ्नो घरबाट यो सङ्कल्प लिएर निस्किन्छ कि ऊ आज दिनभरि पुरा सहर घुम्नेछ अनि एकै पैसाको पनि लेनदेन क्यासमा गर्ने छैन, नगदमा गर्ने छैन? छ होइन यो रोचक सङ्कल्प? दिल्लीका 2 छोरीहरू सागरिका र प्रेक्षाले यस्तै
क्यासलेस डे आउटको एक्सपेरिमेन्ट गर्यो। सागरिका अनि प्रेक्षा दिल्लीमा जहाँ पनि गए उनीहरूलाई डिजिटल पेमेन्टको सुविधा उपलब्ध भयो। युपिआई क्युआर कोडको कारणले उनीहरूलाई क्यास निकाल्ने जरुरत नै परेन। यहाँसम्म कि स्ट्रिट फुड अनि गल्ली गल्लीको दोकानहरूमा पनि धेर जसो उनीहरूलाई अनलाइन ट्रान्जेक्सनको सुविधा प्राप्त भयो। साथीहरू, कसैले सोच्न सक्छ कि दिल्ली हो, मेट्रो सिटी हो, त्यहाँ यो सब हुनु सजिलो छ। तर अब यस्तो होइन कि युपिआईको यो प्रसार केवल दिल्ली जस्ता ठुला सहरहरूसम्म मात्र सीमित छ। एउटा मेसेज मलाई गाजियाबादबाट आनन्दिता त्रिपाठीको पनि प्राप्त भएको छ। आनन्दिता पछिल्लो सप्ताह आफ्नो पतिको साथ नर्थ इस्ट घुम्न गएकी थिइन्। उनले असमदेखि लिएर मेघालय अनि अरुणाचल प्रदेशको तवाङसम्मको आफ्नो यात्राको अनुभव मलाई बताए। तपाईलाई पनि यो जानेर सुखद झट्का लाग्नेछ कि धेरै दिनको यस यात्रामा टाढा टाढाका इलाकाहरूमा पनि उनलाई क्यास निकाल्ने जरुरत नै परेन। जुन जग्गाहरूमा केही वर्ष अघिसम्म इन्टरनेटको राम्रो सुविधा पनि थिएन, त्यहाँ पनि अब युपिआईबाट पेमेन्टको सुविधा छ। सागरिका, प्रेक्षा अनि आनन्दिताको अनुभवलाई हेरेर म तपाईसित पनि आग्रह गर्दछु, क्यासलेस डे आउटको एक्सपेरिमेन्ट गरेर हेर्नुहोस्, अवश्य गर्नुहोस्। साथीहरू, पछिल्लो केही वर्षहरूदेखि भीम युपिआई तीव्रताका साथ हाम्रो अर्थतन्त्र र जीवनशैलीको भाग बनेको छ। अब त ससाना सहर र धेरै जसो गाउँ बस्तीहरूमा पनि मानिसहरू युपिआईबाट कारोबार गर्ने गर्छन्। डिजिटल इकोनोमीबाट देशमा एउटा कल्चर पनि विकसित भइरहेको छ। गल्ली गल्लीका ससाना पसलहरूमा समेत डिजिटल पेमेन्टको कारण अधिकतम ग्राहकहरूलाई सेवा प्रदान गर्न सजिलो भएको छ। अब तिनीहरूलाई खुद्रा पैसाको झमेला पनि छैन। तपाईले पनि दैनिक जीवनमा युपिआई सुविधा अनुभव गर्नुभएको छ होला। कहीँ पनि क्यास लिएर जाने, ब्याङ्क जाने, एटिएम खोज्ने झन्झट नै खतम। मोबाइलबाटै सबै पेमेन्ट हुन्छ। तर तपाईले कहिले सोच्नु भएको छ, तपाईले गर्नुहुने साना साना अनलाइन पेमेन्टले गर्दा देशमा कति ठुलो डिजिटल इकोनोमी तयार भएको छ? अहिले हाम्रो देशमा हर दिन झन्डै 20,000 करोड रुपियाँको ट्रान्जेक्सन हुने गर्दछ। गएको मार्च महिनामा त युपिआई ट्रान्जेक्सन लगभग 10 लाख करोड रुपियाँसम्म पुग्यो। यसले देशमा सुविधा पनि बढिरहेको छ अनि इमान्दारीको अवस्था पनि सृजना भइरहेको छ। अब त देशमा फिनटेकसित जोडिएको कहीँ नै, यदि तपाईसित पनि डिजिटल पेमेन्ट र स्टार्टअप इकोसिस्टमको शक्तिसित गाँसिएको कुनै अनुभव छ भने त्यसलाई साझा गर्नुहोस्, म अनुरोध गर्दछु। तपाईको अनुभव अन्य कोही र देशवासीहरूको निम्ति प्रेरणा बन्न सक्नेछ। मेरा प्यारा देशवासीहरू, टेक्नोलोजीको शक्तिले कसरी सामान्य मानिसहरूको जीवन परिवर्तन गरिरहेको छ, यो त हामीले हाम्रै वरपर देखिरहेका छौँ। टेक्नोलोजीले अर्को एउटा ठुलो काम पनि गरेको छ। त्यो हो दिव्याङ्ग साथीहरूको असाधारण क्षमताको लाभ देश र संसारलाई दिने। हाम्रा दिव्याङ्ग भाइ बहिनीहरू के गर्न सक्छन्, त्यो हामीले टोकियो प्यारा ओलम्पिक्समा देखिसक्यौँ। खेलकुदमा जस्तै कला, शिक्षा र अन्य थुप्रै क्षेत्रहरूमा दिव्याङ्ग साथीहरूले तहल्का मचाउँदैछन्। तर यी साथीहरूले टेक्नोलोजीको ताकत पाए भने अझै ठुलो उपलब्धि हासिल गरेर देखाउन सक्छन्। त्यसैले आजभोलि लगातार स्रोत, साधन र इन्फ्रास्ट्रक्चरलाई दिव्याङ्गहरूका निम्ति सुलभ बनाउन देशले निरन्तर प्रयास गरिरहेको छ। देशमा यस्ता कैयौँ स्टार्टअप्स र सङ्गठन पनि छन् जुन यस सम्बन्धमा प्रेरणादायी काम गरिरहेको छ। यस्तै एउटा संस्था हो भोइस अफ स्पेसियली एबल्ड पिपल। यस संस्थाले असिस्टिभ टेक्नोलोजीको क्षेत्रमा नयाँ अवसरहरू प्रमोट गरिरहेको छ।
दिव्याङ्ग कलाकारहरूको कामलाई विश्वमा पुर्याउन एउटा इनोभेटिभ सुरुवात गरिएको छ। भोइस अफ स्पेसली एबल्ड पिपलले यी कलाकारहरूको पेन्टिङ्सको डिजिटल आर्ट ग्यालरी बनाएको छ। दिव्याङ्ग साथीहरू कसरी असाधारण प्रतिभाहरूको धनी हुन्छन् र उनीहरूसित कति असाधारण क्षमता हुन्छन् त्यसको एउटा उदाहरण यो आर्ट ग्यालरी हो। दिव्याङ्ग साथीहरूको जीवनमा कस्ता चुनौतीहरू हुन्छन्, त्यसबाट निक्लेर उनीहरू कहाँसम्म पुग्न सक्छन्, यस्ता थुप्रै कुराहरू तपाईँ यी पेन्टिङहरूमा महसुस गर्न सक्नुहुन्छ। तपाईँ पनि कुनै दिव्याङ्ग साथीलाई चिन्नुहुन्छ, उनको प्रतिभा तपाईँलाई थाहा छ भने डिजिटल टेक्नोलोजीको मद्दतले उनलाई विश्व सामु ल्याउन सक्नुहुन्छ। दिव्याङ्ग साथीहरू पनि यस्ता प्रयासहरूमा अवश्य जोडिन सक्नुहुन्छ। मेरा प्यारा देशवासीहरू, देशका धेरै जसो भागहरूमा गर्मी एकदमै तेजीले बढिरहेको छ। तीव्र गतिमा बढिरहेको यस गर्मीले पानी बचाउने जिम्मेवारीलाई पनि त्यति नै बढाएको छ। हुनसक्छ तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ पानी पर्याप्त मात्रामा होला, तर तपाईँले पानीको अभाव भएका इलाकामा बस्ने जसका निम्ति थोपा थोपा पानी पनि अमृत समान छ, ती करोडौँ मानिसहरूलाई पनि कदापि बिर्सनु हुँदैन। साथीहरू, अहिले स्वतन्त्रताको 75औं सालमा आजादीको अमृत महोत्सवमा देशले जुन सङ्कल्प लिएर अघि बढिरहेको छ त्यसमा जल संरक्षण पनि एक हो। अमृत महोत्सवको अवधिमा प्रत्येक जिल्लामा 75 अमृत सरोवर निर्माण गरिनेछ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ यो कति ठुलो अभियान हो। तपाईको सहरमा पनि छिट्टै नै 75 अमृत सरोवर हुनेछन्। त्यो दिन टाढो छैन। म तपाईहरू सबैलाई, विशेष गरी युवा वर्गलाई यस अभियानबारे थाहा पाउनुहोस् र यसको जिम्मेवारी पनि उठाउनुहोस् भन्ने चाहन्छु। यदि तपाईँको इलाकामा स्वतन्त्रता सङ्ग्रामसित सम्बन्धित कुनै इतिहास, कुनै सेनानीको सम्झना छ भने त्यसलाई पनि अमृत सरोवरसित जोड्न सक्नुहुन्छ। त्यसै त अमृत सरोवरको सङ्कल्प लिएपछि कयौँ स्थानहरूमा द्रुत गतिले काम सुरु भइसकेको छ भन्ने थाहा पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। मलाई यूपीको रामपुरको ग्राम पञ्चायत पटवाईको बारेमा पनि जानकारी प्राप्त भएको छ। त्यहाँको ग्राम सभाको भूमिमा एउटा पोखरी थियो, तर त्यो फोहोर मैलाले भरिएको थियो। पछिल्ला केही हप्ताहरूमा स्थानीय बासिन्दाहरू, स्थानीय स्कुलका केटाकेटीहरूको निकै मेहनतले त्यस मैला पोखरीको काया पलट भएको छ। अब त्यस पोखरीको छेउमा रिटेनिङ वाल, चारैतिर पर्खाल, फुड कोर्ट, फोहरा र लाइटनिङ अनि अरू थुप्रै कुराहरूको व्यवस्था गरिएको छ। म रामपुरको पटवाई ग्राम पञ्चायतलाई, गाउँका मानिसहरूलाई अनि त्यहाँका केटाकेटीहरूका यस प्रयासको निम्ति धेरै धेरै बधाई दिन चाहन्छु। साथीहरू, पानीको उपलब्धता र पानीको अभावले कुनै पनि देशको प्रगति र गतिलाई निर्धारण गर्दछ। तपाईँले पनि याद गर्नुभएको छ होला, मैले मन की बातमा स्वच्छता जस्ता विषयहरू सँगसँगै बारम्बार जल संरक्षणको कुरा पनि अवश्य गर्ने गरेको छु। हाम्रो त ग्रन्थमै पनि स्पष्ट भनिएको छ, पानीयम परमम लोके जीवनम समृतम, अर्थात् संसारमा पानी नै प्रत्येक प्राणीको जीवन आधार हो र पानी नै सबैभन्दा ठुलो स्रोत हो। त्यसैले हाम्रा पूर्वजहरूले जल संरक्षणको लागि यति धेरै जोड दिए। वेददेखि लिएर पुराणसम्म हर ठाउँमा पानी जोगाउन, तलाउ र पोखरी बनाउन मनुष्यको सामाजिक र आध्यात्मिक कर्तव्य हो भनेर बताइएको छ। वाल्मीकि रामायणमा जल स्रोतहरूलाई जोड्नको लागि जल संरक्षणलाई जोड दिएको छ।
यस्तै प्रकारले इतिहासका विद्यार्थीलाई थाहा छ सिन्धु घाटी र हरप्पा सभ्यताको अवधिमा पनि भारतमा पानीको सन्दर्भमा निकै विकसित इन्जिनियरिङ हुने गर्थ्यो। प्राचीन समयमा थुप्रै सहरमा जलस्रोतका आपसमा इन्टरकनेक्टेड प्रणाली हुने गर्थ्यो अनि त्यो समयमा जनसङ्ख्या धेरै थिएन। प्राकृतिक संसाधनको पनि हाहाकार थिएन। एक प्रकारले सम्पन्नता छाएको थियो, तैपनि जल संरक्षणलाई लिएर त्यति बेला धेरै जागरुकता थियो। तर आज स्थिति ठिक उल्टा छ। म तपाईहरू सबैलाई आग्रह गर्छु, तपाईहरूले आफ्नो इलाकाका पुरानो तलाउ, पोखरी र सरोवर बारे जानकारी लिनुहोस्। अमृत सरोवर अभियानको कारण जल संरक्षणका साथसाथै तपाईको इलाकाको पहिचान पनि बन्नेछ। यसले गर्दा तपाईको क्षेत्र स्थानीय पर्यटन स्थल पनि विकसित हुनेछ, मानिसहरूलाई घुम्ने ठाउँ पनि प्राप्त हुनेछ। साथीहरू, पानीसित जोडिएको हर प्रयास हाम्रो भविष्यसित जोडिएको छ। यसमा सम्पूर्ण समाजको जिम्मेवारी छ। यसका लागि वर्षौंदेखि अलग अलग समाजले अलग अलग प्रयास निरन्तर गर्दै आएका छन्। जस्तै कच्छ के रणका एक जनजाति मालधारीले जल संरक्षणको लागि वृदास नामक तरिका प्रयोग गर्ने गर्छन्। यसमा ससाना कुवा बनाइन्छ र त्यसलाई जोगाउन छेउछाउमा बोट बिरुवा रोपिन्छ। यसै गरी मध्य प्रदेशका भील जनजातिले जल संरक्षणका लागि आफ्नो एक ऐतिहासिक परम्परा हलमा प्रयोग गर्ने गर्छन्। यो परम्परा अनुसार यस जनजातिका मानिसहरू पानीको समस्या समाधान गर्न एक स्थानमा एकत्रित हुन्छन्। हलमा परम्परा मार्फत प्राप्त सुझावहरूको कारण यस क्षेत्रमा पानीको सङ्कट टडेको छ अनि भूजल स्तर पनि बढ्दै गइरहेको छ। साथीहरू, यदि यस्तै कर्तव्यको भाव सबैको मनमा पलायो भने त जल सङ्कटसित सम्बन्धित सबै ठुला चुनौतीहरू समाधान हुन सक्छ। आउनुहोस्, आजादी के अमृत महोत्सवमा हामी जल संरक्षण र जीवन संरक्षण गर्ने सङ्कल्प गरौँ। हामी एक एक थोपा पानी जुगाउनेछौँ र हरेक जीवन बचाउनेछौँ। मेरा प्यार देशवासीहरू, तपाईहरूले देख्नुभयो होला केही दिन अघि मैले हाम्रा युवा मित्रहरूसित विद्यार्थीहरूसित परीक्षा पे चर्चा गरेको थिएँ। त्यस चर्चाको अवधिमा केही विद्यार्थीले आफूलाई परीक्षामा गणितसित डर लाग्छ भनी बताए। यस्तै प्रकारका कुरा अन्य केही विद्यार्थीले पनि मलाई सन्देशमा लेखेर पठाए। त्यसै समय नै मैले यस पटकको मन की बात कार्यक्रममा म गणित म्याथमेटिक्स बारे अवश्य चर्चा गर्नेछु भनेर तय गरेको थिएँ। साथीहो, गणित त हामी भारतीयहरूको लागि सबैभन्दा सहज विषय हुनुपर्ने हो। आखिर गणित बारे पुरै विश्वका लागि सबैभन्दा धेरै शोध र योगदान भारतका मानिसहरूले दिएका छन्। शून्य अर्थात् जिरोको खोज र त्यसको महत्त्वबारे तपाईहरूले सुन्नु भएको पनि छ होला। तपाईहरूले अक्सर यसो भनिएको सुन्नु भएको होला, यदि जिरोको खोज नभएको भए सायद हामीले संसारमा यति धेरै वैज्ञानिक प्रगति देख्न पाउने थिएनौँ। क्यालकुलसदेखि लिएर कम्प्युटरसम्म यी सबै वैज्ञानिक आविष्कार जिरोमा नै आधारित छ। भारतका गणितज्ञ र विद्वानहरूले यहाँसम्म लेखेका छन्, यत किञ्चित वस्तु तत सर्व यत किञ्चित वस्तु तत सर्वम गणितेन बिना नहीं। अर्थात् यस पुरै ब्रह्माण्डमा जे पनि छ ती सबै गणितमा नै आधारित छन्। तपाईहरूले विज्ञानको पढाइलाई याद गर्नुहोस्, यसको अर्थ बुझ्नुहुनेछ। विज्ञानको हरेक सिद्धान्त गणितीय सूत्रमा नै व्यक्त गरिन्छ। न्युटनका नियम होस्, आइन्स्टाइनका प्रसिद्ध समीकरण होस्, ब्रह्माण्डसित जोडिएका सारा विज्ञान गणित नै त हुन्। अब त वैज्ञानिक पनि थ्योरी अफ एभ्रिथिङको चर्चा गर्छन्, अर्थात् यस्तो सिंगल फर्मुला जसद्वारा ब्रह्माण्डका हर चिजलाई अभिव्यक्त गर्न सकिन्छ। गणितको मद्दतद्वारा वैज्ञानिक समझको यतिका विस्तारको कल्पना हाम्रा ऋषिहरूले सधैँ गरेका थिए। हामीले यदि शून्यको आविष्कार गर्यौं भने त्यसको साथमा
अनन्त अर्थात् इन्फाइनाइटलाई पनि व्यक्त गर्यो। सामान्य बोलचालीमा हामी सङ्ख्या अर्थात् नम्बर्सको चर्चा गर्दा मिलियन, बिलियन र ट्रिलियनसम्म मात्र कुरा गर्छौँ र सोच्छौँ, तर वेदमा र भारतीय गणितमा यो गणना धेरै अघिसम्म जान्छ। हाम्रो यहाँ एउटा पुरानो श्लोक प्रचलित छ, एकम दशम शतम चैव सहस्रम आयुतम कथा लक्षम च न्यूतम चैव कोटिः अर्बुदम एव च वृन्दम खर्वो निर्खवः च शङ्ख पद्मः च सागर अन्त्यम मध्यम परार्ध च दश वृद्ध्या यथा क्रममा। त्यस श्लोकमा सङ्ख्याहरूको अर्डर बताइएको छ, जस्तै 1, 10, 100, 1000 र अयुत, लाख, नियुत र कोटी अर्थात् करोड। यसै गरी यो सङ्ख्या अघि बढ्छ शङ्ख, पद्म र सागरसम्म। एक सागरको अर्थ हुन्छ 10 को पावर 57। यति मात्र होइन, यहाँबाट पनि अघि ओग र महोग जस्ता सङ्ख्याहरू हुन्छन्। एक महोग हुन्छ 10 को पावर 62 बराबर, अर्थात् 1 को पछि 62 शून्य 62 0। हामीलाई दिमागमा यति ठुलो सङ्ख्याको कल्पना गर्नु समेत ठिक हुन्छ, तर भारतीय गणितमा यसको प्रयोग हजारौँ सालदेखि हुँदै आएको छ। केही दिन अघि इन्टेल कम्पनीका सिइओसँग मेरो भेट भएको थियो। उनले मलाई एउटा पेन्टिङ दिनुभएको थियो जसमा वामन अवतारको माध्यमद्वारा गणना अर्थात् मापनको यस्तै एक भारतीय पद्धतिको चित्रण गरिएको छ। इन्टेलको नाम सुन्नसाथ तपाईँहरूको दिमागमा कम्प्युटरको चित्र स्वतः आयो होला। तपाईँहरूले कम्प्युटरको भाषामा बाइनरी सिस्टमबारे पनि सुन्नुभएको होला, तर तपाईँलाई थाहा छ हाम्रो देशमा आचार्य पिङ्ला जस्ता ऋषि थिए जसले बाइनरीको कल्पना गरेका थिए। यसै गरी आर्यभट्टदेखि लिएर रामानुजन जस्ता गणितज्ञहरूसम्म हाम्रो यहाँ गणितका धेरै सिद्धान्तहरूमा काम भएका छन्। साथीहरू, हामी भारतीयका लागि गणित कहिले पनि कठिन विषय रहेन। यसको एउटा ठुलो कारण हाम्रो वैदिक गणित पनि हो। आधुनिक कालमा वैदिक गणितको श्रेय जान्छ श्री भारती कृष्ण तीर्थजी महाराजलाई। उहाँले गणनाको प्राचीन तरिकालाई पुनर्जीवित गर्नुभयो र त्यसलाई वैदिक गणित नाम दिनुभयो। वैदिक गणितको सबैभन्दा विशेष कुरा यो थियो, यसको माध्यमद्वारा तपाईँ कठिनभन्दा कठिन गणनाहरू आँखा झिमिक गरिसक्दा मनमा नै गर्न सक्नुहुन्छ। आजभोलि त सामाजिक सञ्जालमा वैदिक गणित सिक्ने र सिकाउने कतिपय युवाहरूको भिडियो तपाईँहरूले हेर्नु भएको होला। साथीहरू, आज मन की बातमा वैदिक गणित सिकाउने एकजना यस्ता मित्र हामीसित जोडिनु भएको छ। यी साथी हुन् कोलकाताका गौरव टेक्रीवालजी, अनि उहाँले गत 2-2.5 दशकदेखि वैदिक म्याथमेटिक्स इज मुभमेन्टलाई धेरै समर्पित भावमा अघि बढाइरहनु भएको छ। आउनुहोस् उनी केही कुरा गरौँ। गौरवजी नमस्ते। नमस्ते सर। मैले सुनेको तपाईँ वैदिक गणितका लागि धेरै रुचि राख्नुहुन्छ, धेरै कुरा गर्नुहुन्छ। म सबैभन्दा पहिला त तपाईँको विषयमा के कुरा जान्न चाहन्छु र पछि यस विषयमा तपाईँको रुचि कस्तो छ मलाई भन्नुहोस्। सर, जब म 20 वर्ष अघि बिजनेस स्कुल लागि निवेदन गरिरहेको थिएँ, तब त्यसको कम्पिटेटिभ इक्जाम हुन्थ्यो जसको नाम हो क्याट। त्यसमा धेरै गणितका प्रश्नहरू आउँथे जसलाई थोरै समयमै समाधान गर्नु पर्थ्यो। तब मेरो आमाले मलाई एउटा किताब ल्याएर दिनुभयो जसको नाम थियो वैदिक गणित। स्वामी श्री भारती कृष्ण तीर्थजी महाराजले त्यो किताब लेख्नु भएको थियो र त्यसमा उहाँले 16 सूत्र दिनुभएको थियो जसमा गणित धेरै सरल र धेरै नै तीव्र हुन्थ्यो। जब मैले त्यो पढेँ तब मलाई धेरै प्रेरणा प्राप्त भयो र गणितमा मेरो रुचि जाग्यो। मलाई थाहा भयो यो विषय त भारतकै देन हो, जुन हाम्रो धरोहर हो र यसलाई विश्वको कुना कुनामा पुर्याउन सकिन्छ। त्यसपश्चात मैले यसलाई एउटा मिसन नै बनाएँ कि वैदिक गणितलाई विश्वको कुना कुनामा पुर्याइयोस्।
किनभने गणितको डरले प्रत्येक जनतालाई सताउँछ अनि त्यसका लागि वैदिक गणितभन्दा सरल अर्को के हुन सक्छ? गौरवजी, कति वर्षदेखि तपाईँले यसमा काम गरिरहनु भएको छ? आज लगभग 20 वर्ष भयो म यसैमा लागेको छु। अनि सचेतनाका लागि के गर्नुहुन्छ? के प्रयोग गर्नुहुन्छ? मानिसहरूसम्म कसरी जानुहुन्छ? हामी स्कुलमा जान्छौँ, हामी मानिसहरूलाई अनलाइन शिक्षा दिन्छौँ। हाम्रो संस्थाको नाम हो वैदिक म्याथ फोरम इन्डिया। यो संस्था अन्तर्गत हामी मानिसहरूलाई इन्टरनेटको माध्यमद्वारा 24 घण्टा वैदिक गणित पढाउँछौँ सर। गौरवजी, तपाईँलाई थाहा छ म निरन्तर नानीहरूसित कुरा गर्न मन पराउँछु अनि अवसरहरू खोजिरहन्छु। अनि एक्जाम वरियरहरूसित त म एक प्रकारले मैले एकदमै संस्थागत गरिदिएको छु। मेरो पनि अनुभव यही छ। जब म अधिक जसो नानीहरूसित कुराकानी गर्छु तब गणितको नाम सुन्ने बित्तिकै उनीहरू भाग्न थाल्छन्। मेरो पनि कोसिस यही छ, बिना कारण एउटा समस्या उत्पन्न भएको छ त्यसलाई हटाइयोस्, यो डर हटाइयोस् र ससाना तकनिक जुन परम्परादेखि छ जो भारत गणितको विषयमा कुनै नयाँ होइन। सायद विश्वमा पुरातन परम्पराहरूमा भारतसित गणितको परम्परा रहेको छ। तब एक्जाम वरियरहरूको मनबाट डर निकाल्नु छ भने तपाईँ यसमा के भन्न सर, चाहनुहुन्छ? यो त नानीहरूका लागि सबैभन्दा उपयोगी हो, किनभने परीक्षाको जुन डर हुन्छ त्यो प्रत्येक घरमा समस्या हुन्छ। परीक्षाका लागि नानीहरू ट्युसन लिन्छन्, अभिभावक चिन्तित रहन्छन्, शिक्षक पनि चिन्तित हुन्छन्। तब वैदिक गणितद्वारा यो सबै छुमन्तर हुन्छ। यो साधारण गणितको अपेक्षामा वैदिक गणित 1500% तीव्र छ र यसद्वारा नानीहरूमा धेरै आत्मविश्वास आउँछ र दिमाग पनि तीव्र रूपमा चल्छ। जस्तै हामीले वैदिक गणितका लागि योगको पनि परिचय दिएका छौँ, जसद्वारा नानीहरूले यदि चाहे भने वैदिक गणित पद्धतिद्वारा आँखा बन्द गरेर पनि गणना गर्न सक्छन्। जस्तै ध्यानको जुन परम्परा छ त्यसमा पनि यस प्रकारले गणित गर्नु त्यो पनि ध्यानको एक प्राइमेरी कोर्स पनि हुँदछ। सही कुरा सर। हुन्छ गौरवजी, मलाई धेरै राम्रो लाग्यो र आफ्नो मिसन मोडमा यो कार्यलाई उठाउनु भयो र विशेष गरी तपाईँको आमाले एउटा राम्रो गुरुको रूपमा तपाईँलाई यो मार्गमा ल्याउनु भयो र आज तपाईँले लाखौँ नानीहरूलाई त्यो मार्गमा लिएर जानुहुँदैछ। मेरो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। धन्यवाद सर, म तपाईँप्रति आभार व्यक्त गर्दछु। वैदिक गणितलाई तपाईँले महत्त्व दिनुभयो र मलाई चयन गर्नुभयो। हामी तपाईँप्रति कृतज्ञ छौँ। धेरै धेरै धन्यवाद। नमस्कार। नमस्ते सर। साथी हो, गौरवज्यूले धेरै राम्रो तरिकाले बताउनु भयो कि वैदिक गणितले कसरी गणितलाई कठिनाइबाट मनोरञ्जनात्मक बनाउन सकिन्छ भनेर। यति मात्र होइन, वैदिक गणितद्वारा तपाईँले ठुला ठुला वैज्ञानिक समस्यालाई पनि समाधान गर्न सक्नुहुन्छ। म चाहन्छु सबै मातापिताले आफ्नो नानीहरूलाई वैदिक गणित अवश्य सिकाउनुहोस्। यसबाट उनीहरूको आत्मबल त बढ्ने नै छ, उनीहरूको दिमागको विश्लेषणात्मक शक्ति पनि बढ्नेछ र गणितलाई लिएर कतिपय नानीहरूमा केही डर रहेको छ भने त्यो पनि पूर्ण रूपमा समाप्त हुनेछ। मेरा प्यारा देशवासीहरू, मन की बातमा आज सङ्ग्रहालयदेखि लिएर गणितसम्म धेरैवटा ज्ञानवर्धक विषयहरूमा चर्चा भयो। यो सबै विषय तपाईँहरूको सुझावद्वारा नै मन की बातको अङ्ग बन्ने गर्छ। मलाई तपाईँहरूले यस्तै प्रकारले अघि पनि आफ्नो सुझावहरू नमो एप अनि माई गफको माध्यमद्वारा पठाइरहनुहोस्। आगामी दिनमा देशमा ईदको तिहार पनि आउन लागेको छ। 3 मईमा अक्षय तृतीया अनि भगवान परशुरामको जयन्ती पनि मनाइनेछ। केही दिनपछि वैशाख बुध पूर्णिमाको पर्व पनि आउनेछ। यी सबै चाड पर्व संयम, पवित्रता, दान अनि सौहार्दको पर्व हुन्। तपाईँहरू सबैलाई यी पर्वहरूको अग्रिम शुभकामना। यी पर्वहरूलाई धेरै उल्लास अनि सौहार्दका साथ मनाउनुहोस्। यी सबै बीच तपाईँले कोरोनाबाट पनि सतर्क रहनु छ। मास्क लगाउनु, नियमित अन्तरालमा हात धुनु, बाँच्नका लागि जुन पनि आवश्यक उपाय छन् तपाईँहरूले त्यसको पालन गरिरहनुहोस्। अर्को मन की बातमा हामी फेरि भेट्नेछौँ र तपाईँहरूले पठाउनु भएको केही अन्य नयाँ विषयमा चर्चा गर्नेछौँ। तबसम्मको लागि बिदा लिन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।